त्यसले मात्रै बुझ्छ जसलाई चोट लागेको छ। केही छैन, धेरै कुराहरू छन् भन्ज्याङदेखि उपरतिर पनि आफ्नै तपाईँको चाहिँ नै निजी उसमा चाहिँ होइन स्वामित्वको जग्गामा एउटा चौतारी बनाउनु एउटा पार्क बनाउनु भएको छ, त्यो पार्कको पनि प्रचार प्रसार हुनु जरुरी छ, त्यो पार्कको प्रचार प्रसार हुनु जरुरी छ। बाटोको कारणले गर्दाखेरि माथि त्यो अलिकति आधाभन्दा अलिकति बढी त होला सायद त्यहाँसम्म मात्रै पुगेको कारणले गर्दा पनि होला, अलिकति टाढो जस्तो लागेर होला, प्रचार प्रसारको कमीले गर्दा पनि होला, त्यहाँनिर चाहिँ त्यति धेरै भिजिटर्स पुग्न सकेका छैनन्, त्यसलाई पनि हामीले प्रमोट गर्नुपर्छ। र यो श्रम संस्कृति पार्कमा यहाँ जुन बन्दैछ यो चाहिँ तपाईँको चाहिँ नै अत्यन्तै एक्सेसिबल ठाउँ नजिक होइन, भानुचोकदेखि खुर्र तैँले आउँदाखेरि 100 रुपियाँ लाग्छ क्यार है, टेम्पोमा आउँदाखेरि हुने भानुचोकमा उत्रेर धरान आउने मान्छे चाहिँ नै यहाँ आउनका लागि टेम्पोमा आयो भने 5 मिनटमा आइपुग्ने, यो एकदम एक्सेसिबल प्लेस भएको कारणले गर्दाखेरि पनि मलाई लाग्छ यो चौतारीको दृश्य अवलोकन गर्नका लागि, यो चौतारीमा आएर केही कुरा देख्नका लागि, केही कुरा सिक्नका लागि, केही कुरा स्मरण गर्नका लागि अत्यन्तै धेरै मानिसहरूको आगमन हुनेछ, जसले गर्दाखेरि धरान उपमहानगरपालिकाको त्यहाँ हामीले एउटा सानो काउन्टर राखेको छौँ, त्यो काउन्टरबाट पनि थुप्रै थुप्रै हामीले आम्दानी भइराखेको छ र आम्दानीमा पनि यसले चाहिँ नै हामीलाई सहयोग गर्नेछ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु र त्यो यथार्थ। अब यहाँहरूले जुन यो प्रोजेक्ट गरिराख्नु भएको छ मलाई लाग्छ फर्स्ट टाइम होला होइन, फर्स्ट टाइम नै ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस र इन्डियन आर्मी है तिनैवटा संस्थाहरूमा तिनैवटा तपाईँको चाहिँ नै आर्मीमा फोर्समा काम गर्नु गरेर निवृत्त भएर पेन्सनमा आउनु भएका अथवा सर्भिसमै पनि गयो होला होइन, सर्भिसमै भएका दाजुभाइहरू दिदीबहिनीहरू जति पनि तपाईँहरूको समुदायका मानिसहरू हुनुहुन्छ उहाँहरू एक ठाउँमा आएर साझा प्रोजेक्ट गरेको यो पहिलो फेरि इतिहास पनि रहेछ, त्यो हुँदाखेरि यो आफैमा एउटा चाहिँ नि होइन ग्लोरीको कुरो हो। यहाँहरू सबैजना मिलेर यो कामलाई चाहिँ नि फतेह गर्दै हुनुहुन्छ, हार्दिक शुभकामना दिन चाहन्छु र विशेष गरी कामले नै वास्तवमा हामीलाई जोड्दो पनि रहेछ है, हामी यो श्रमदानको अभियान चलाउँछौँ है, त्यहाँनिर सबै यी जातिका सबै पार्टीका मानिसहरू आएर काम गर्छन्, अब यो पनि एउटा प्रोजेक्ट हो एउटा काम हो, त्यसले गर्दा कामले यहाँहरू तिनैवटा अर्गनाइजेसन्सलाई होइन तिनैवटा तपाईँको चाहिँ आर्मी र सिङ्गापुर पुलिस सबैलाई चाहिँ नि मर्ज गरिदिएको जस्तो एक खालको एकतामा तपाईँको बाँधेको जस्तो, यो एउटा फेरि दिस इज अ मेसेज है, यो चाहिँ एउटा मेसेज पनि हो, यो चौतारी मात्रै होइन है, मैले चाहिँ यसरी लिएको छुइनँ यो चौतारी भनेर चाहिँ यसो सेल्फी खिच्ने होइन यो होइन, यसले चाहिँ एउटा मेसेज पनि दियो होइन, ब्रिटिस आर्मीमा इन्डियन आर्मीमा साथै सिङ्गापुर पुलिसमा काम गर्ने सबै दाजुभाइहरूले मिलेर हामी काम गर्न सक्छौँ है, हामीमा कुनै किसिमको चाहिँ तपाईँको तलमाथि परवर छैन त्यो खालको भाव छैन भन्ने कुराको सन्देश पनि यो प्रोजेक्टले दिइराखेको अवस्था छ, त्यसले गर्दाखेरि अत्यन्तै खुसी छु र म निर्वाचित भएर आइसकेपछि मैले चलाइरहेको श्रमदानको अभियानमा होइन एउटा आर्थिक मेरुदण्डको रूपमा पनि यहाँहरू नै रहनु भएको छ है, हामीलाई खाजा खाने पैसा दिनेदेखि लिएर बेलचा किनिदिनेदेखि लिएर गैँती किनिदिनेदेखि लिएर पाइप किनिदिनेदेखि लिएर यतातिर हेरेका छैन थुप्रै ट्याङ्कीहरू छ, यहाँ कोही जानुभएको छैन मासतिर जाँदा पनि हुन्छ होइन, अनि यतातिर ट्याङ्कीहरू बनाइदिनेदेखि लिएर हरेक कुरामा यहाँहरूले चाहिँ नि सहयोग गर्दै आइराख्नु भएको छ, धरानमा बस्नु नै नेपालभरि बस्नु नै साथै युकेमा हङकङमा कहाँ कहाँ बस्नु नै सम्पूर्णलाई म आज सम्झन चाहन्छु, त्यो सहयोग तपाईँले हर्क साम्बाङलाई दिएको होइन, म एउटा माध्यम मात्रै हो, मैले जहिले भन्छु होइन, जिताउने पनि धराने जनता, जिताउने पनि जनता, जित्ने पनि जनता, म एउटा माध्यमको रूपमा आएको छु, माध्यम त चाहियो होला, त्यो माध्यम मात्रै हो हर्क साम्बाङ, त्यो सहयोग मलाई होइन, त्यो सहयोग यो देशलाई थियो, धरान मार्फत यो देशलाई थियो भन्ने कुरा पनि हामीले चाहिँ नि स्मरण गर्नु जरुरी छ। हाम्रा यस्ता कामहरू अत्यन्तै राम्रा कामहरू भइराखेको अवस्था छ तर यी कामहरूलाई केही मानिसहरूले मन पराउँदैनन् पनि रहेछ, फेरि राजनीति यस्तै पनि हुँदो रहेछ होइन,
अब म त सेवाको भावले आएको मान्छे हो, म त हरेक मान्छे हरेक दुखी हरेक तपाईँको छैन गरिब, म आफै पनि तपाईँको छैन गरिबै भन्छु है, म चाहिँ म त्यस्तो धनी मान्छे होइन। त्यसले गर्दाखेरि त्यो भएर पनि होला, एउटा वर्ग मिलेर पनि होला, त्यतातिर चाहिँ तपाईँको ध्यान दिएर मैले काम गरिरहने मान्छे, तर त्यो काम गरेकै कारणले गर्दाखेरि मलाई अनेकौँ मुद्दाहरू लाग्ने गर्छ है। यहाँ पनि केही कुराहरू चलिरहेको थियो है, अलिकति म भन्न चाहन्छु, जब म निर्वाचित भएर आएँ खोलामा मान्छे छिर्न दिएको छैन मैले, यहाँ मासु पोलेर खाइन्थ्यो, बोराका बोरा फोहोरहरू फालिन्थ्यो है, मानिसका भित्री वस्त्रहरू सयब समेत तपाईँको चाहिँ एक दुई बोरा हामीले टिपेर फाल्थ्यौँ, विभिन्न खालका नैतिक क्रियाकलाप गर्ने है, लागु औषधको सुईहरू भेटाइन्थ्यो यतातिर होइन, विभिन्न खालका चाहिँ फोहोर मैलाहरू यहाँदेखि माथि आपगाजीसम्म भेटिन्थ्यो, ती सम्पूर्ण कुरालाई आज मैले नियन्त्रण गरेको छु। त्यसो गरिरहँदाखेरि म अलिकति अलोकप्रिय कहाँनिर भएँ भन्दाखेरि मैले यहाँ बाख्रा चराउन दिन होइन, बाख्रा चराउनेले रिसायो, अब मैले यहाँ गाई चराउन दिन, गोरु चराउन दिन, चौपा चराउन दिन है, उहाँहरू मसँग रुष्ट हुनुभयो है, म माफी चाहन्छु उहाँहरूसँग, किनभने मैले तपाईँहरूकै भविष्यको लागि यी सब कुराहरू गर्न खोजिरहेको छ। यहाँनिर दाउरा घाँस हुन्थ्यो, यत्रो हुने बित्तिकै काटेर लगिहाल्नु पर्ने, सयौँको सङ्ख्यामा दाउरा चाहिँ होइन लगिन्थ्यो, ती मानिसहरूप्रति पनि म क्षमा याचना गर्दछु है, किनभने मैले जलाधार जोगाउनु छ नि त, यहाँ लाखौँको सङ्ख्यामा हामीले भित्तैभरि यतै अहिले यहीँ हेर्दा पनि हुन्छ, सिइङ इज बिलिभिङ होइन, कसले के भन्छ भने इज नथिङ, तर सिइङ इज बिलिभिङ, जे हामी देख्दैछौँ यो थियो त म आउनुभन्दा अगाडि, यहाँ थियो यो थिएन होइन, अहिले दुई वर्ष भयो यो बिरुवाहरू 10 फिट 12 फिट अल्गो भइसक्यो, यसरी तपाईँको चाहिँ हामीले यो क्लाइमेटलाई जोगाइराखेका छौँ। बिरुवा रोप्नु भनेको नेपालकै विकास गर्नु मात्रै होइन, विश्वभरको लागि विकास गर्नु हो, किनभने प्लान्ट छैन भने अक्सिजन हुँदैन, अक्सिजन छैन भनेदेखि तपाईँको मरुभूमिमा बाँचिरहेका मान्छेहरूले के वृद्धि गर्ने, यो त्यहाँसम्मको कुरा छ। त्यसले गर्दाखेरि त्यस्तो तरिकाले पनि नबुझ्नका लागि पनि म मिडिया मार्फत ती मानिसहरूलाई भन्न चाहन्छु, म कसको लागि फाइट गरिरहेको छु, कसको लागि मैले श्रम गरिरहेको छु, हिजो दिनभरि हिजो जस्तो त कति हो कति अब त्यत्रो भइसक्यो होइन, दिनभरि बेलचा चलाउनु पर्ने मैले किन, होइन म त घुम्ने कुर्सीमा बसेर नीति बनाउनु पर्ने मान्छे हो, कलम मात्रै चलाउनु पर्ने मान्छे हो होइन, तर कलम मात्रै चलाएर देश बन्दैन भन्ने एउटा मेसेज मैले दिन चाहेको छु, र हामी सबै मिलेर त्यही श्रम गर्दैछौँ, र त्यही श्रमको एउटा चाहिँ नि उदाहरण हामीले चाहिँ यो गोर्खा चौतारी मार्फत पनि हामीले दिँदैछौँ है, यहाँहरूको यो चौतारी निर्मित भइसकेपछि यो एउटा भावनासँग जोडिएको छ होइन, हाम्रा हजारौँ ती तपाईँको चाहिँ पुर्खाहरू जो चाहिँ नि विभिन्न होइन ठाउँमा कसले पठायो, किन पठायो, किन गयौँ, कसो गयौँ भन्ने कुरा खोतलिरहनु पर्ने कुरा छैन, तर हाम्रा पुर्खाहरू रगत संसारभरि चुहिएको छ, ती कुराहरूलाई स्मरण गर्ने एउटा चौतारी पनि हो यो, यहाँ हामी बसेर ती पुर्खाहरूलाई सम्झन्छ, त्यति सजिलो छैन हेर्नुहोस् जीवन चाल चलाउन, म पनि लाउरेकै फ्यामिलीको मान्छे, मेरो बाजे लाउरे हुनुहुन्थ्यो, मेरो बाउ लाउरे हुनुहुन्थ्यो, मेरो दाईहरू पनि उता चाहिँ युकेतिर बस्नुहुन्छ, कता कता हुनुहुन्छ है, त्यसले गर्दाखेरि भावनात्मक रूपमै पनि हामी जोडिएका छौँ, र त्यसले मात्रै बुझ्छ जसलाई चोट लागेको छ, केही छैन, धेरै कुराहरू छन्, सरी, र अब गुड न्युजै भन्नु पर्यो, लास्टमा अलिकति हाँस्नुपर्छ होला होइन, बोल्दै जाँदा यस्तो हुन्छ कि होइन, एकदम त्यो भित्री मनबाट बोलिन्छ होइन, कसैले यस्तो बोले है भनेर लेखेर लिएको बोलिँदैन, त्यसले गर्दाखेरि पनि हुन्छ कहिले काहीँ यस्तो, सरी माफ गर्नु होला, र अब बेलायतमा रहनुहुने तमाम भूपू सैनिक दाजुभाइ दिदीबहिनीहरूले
मलाई चाहिँ कहिले आउने कहिले आउने कहिले आउने भनेर सोधेको सोधेकी यो त नआउने रहेछ यो त ठालु रहेछ यो चाहिँ के यस्तो रहेछ भनेर रिसाई पनि राख्नु भएको छ रे भन्ने जान्न सुन्नमा आयो म यो सेप्टेम्बरमा सेप्टेम्बर 5 भन्ने कुरा चाहिँ आएको छ म युके आउँदै छु मिडिया मार्फत सबैलाई भन्न चाहन्छु र त्यहाँ पनि हाम्रो रमाइलो भेट हुने नै छ हामी सबै मिलेर यो देशलाई बनाउनेछौँ यो देशलाई उठाउनेछौँ यति भन्न चाहेँ अहिले म तपाईँहरूसँग अलिक लामो बस्न खोजेको थिएँ तर कार्यपालिका बैठक अहिले फेरि गर्नुपर्ने 8 बजेको समय मैले दिएको थिएँ त्यसो भएको कारणले त्यहाँ अलिकति ढिलो भइराखेको अवस्था भएको कारणले म यति भन्दै बिदा हुन्छु यहाँहरूबाट नमस्कार छ सबैको धेरै धन्यवाद अहिलेको लागि अब हजुरको एकदमै व्यस्त समयलाई लिएर आइदिनु भयो मरी मरी धन्यवाद सर थ्याङ्क यू म लागे है ल ल ल सबैजना ल राम्रो गर अब हाम्रो कार्यक्रम सकिएको छैन अहिले अलिकति बाँकी नै छ मेरो साथलाई सबभन्दा पहिला तपाईँहरूले म एपोलोज गर्न चाहन्छु म धेरै बोल्न सक्दिनँ किनभने मेरो बिमारी छ म छोटकारीमा 3 शब्द मात्रै बोल्छु सबभन्दा पहिला हाम्रो यो एउटा गोर्खा चौतारीको कार्यक्रम लिएर आउनुभएको छ हाम्रो क्याप्टन पूर्ण सर र उहाँको सहयोगीहरूलाई यो सराहनीय कामहरू छ र यसको लागि उहाँहरूलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूको यो कार्यकाल सफा होस् भन्ने म शुभकामना पनि दिन चाहन्छु दोस्रो कुरो अब हामी नेपालमा कुनै ठाउँमा हामी 50-60 वर्षको बादमा भूतपूर्व सैनिक पेन्सनरहरूसहित हामी हुँदैनौँ होला किनभने हाम्रो अहिलेको युवा केटाहरू नेपालमा वापस आउँदैनन् त्यस कारणले हाम्रो एउटा यो चौतारी पनि हाम्रो एउटा ऐतिहासिक हुन्छ र हाम्रो ब्रिगेड अफ गोर्खाको एउटा ऐतिहासिक हाम्रो नाम रहने हाम्रो नाति पनातिसम्म रहने एउटा सैनिक भवन हो र दोस्रो हाम्रो माथि ब्रिटिस गोर्खा सैनिक पाएको त्यसले गर्दाखेरि हामी जस्तो तिनीहरूले सोच्नु पर्यो एउटा गोर्खा चौतारी सैनिक भवन अनि ब्रिटिस गोर्खा सैनिक पार्क जस्तो अहिले सिन्धुली गढी साङ्गुली गढी भन्ने जस्तो 25-60-70 वर्षको बादमा त्यस्तो नमकार त्यस्तो हुँदै जान्छ होला र हाम्रो यो हेर्दाखेरि हाम्रो शाखा सन्तानहरूले नाति पनातिहरूले मेरो बाउ बाजे पनि आमाहरू पनि यहाँ थिएछ भन्ने एउटा उनीहरूले सम्झना होस् भन्ने हामीले त्यो विचार गर्नुपर्छ जस्तो मलाई लागेको छ त्यस कारणले म ब्रिटिस गोर्खाको पूर्वको रेजिमेन्टल एसोसिएसनको चेयरम्यान भएको नाताले म कोसिस गर्दैछु अस्ति जेनेरल साहबसँग पनि यो कुराहरू मैले राखेँ पूर्वमा हाम्रो एउटा भिजिटर आउँदाखेरि हामी घुमाउने जग्गै छैन यही गोर्खा स्मृति पार्क हो यही सैनिक भवन हो अरू कुनै छैन त्यस कारण पोखरामा त म्युजियम छ त्यस कारणले हामी पूर्वमा अलि हेरिदिनुहोस् भनेर जनरल वालो साहबलाई पनि राखेको छु र भिजिटरहरू आउँदाखेरि पनि यो कुराहरू राखिराखेको छु अब हुने नहुने दिने नहुने त दिने नदिने उनीहरूको हातमा छ जस्तै एउटा उदाहरण सानो उदाहरण पहिला हाम्रो सेभेन्जरको 200 वर्ष जन्म दिवसमा सेभेन्जरको साहबहरूलाई तल डेपो स्कुलमा मैले भिजिट पठाइदिएँ उनीहरूले त्यो हेरेर एउटा सेभेन्जरले एउटा सानो क्लासरुम पनि बनाइदियो त्यस्तै त्यस्तै प्रकारले म अलिक कोसिस गर्दैछु कतिको सक्सेस हुन्छ यो चाहिँ अब उनीहरूमाथि निर्भर छ र अब धेरै बोलिहाल्ने म धेरै बोल्न सक्दिनँ यो बुढो मान्छे बोल्दैन चुपो लाग्छ भनेर अहङ्कारै घमण्डी नभन्नुहोस् किनभने मेरो बिमारी यस्तो छ अलिक बोल्दाखेरि तिरिङ्गटा चल्छ अनि सोला हान्छ
अनि भरे गङ्गा लडियो भने त यो उमेरमा प्यारालाइज भयो भने त बिजोग हुन्छ, त्यस कारणले म आफै नै साह्रो मेरो स्वास्थ्यलाई ख्याल राखेको छु, मलाई माफ दिनुहोस्, यो कुरो बोल्दैन नभन्नुहोस्। म यति भन्दै फेरि पनि हाम्रो यहाँ क्याप्टन पूर्ण साहबको यो प्रोजेक्टलाई सफल छ होस् भन्ने शुभकामना दिँदै यो शब्द दुई शब्द यहीँ नै राख्छु। धन्यवाद। इन्डियन आर्मी एसोसिएसनका उपाध्यक्षज्यू आउनु भएको छ, सरलाई एकछिन यहाँ केही कुरा राखिदिनुलाई अनुरोध गर्दछु। थ्याङ्क यू। सबभन्दा पहिले क्याप्टन पूर्ण साहबलाई धेरै धेरै धन्यवाद। यहाँ उपस्थित तिनै सेनाका सम्पूर्ण साहबहरू, दिदीबहिनीहरू र उहाँका परिवारहरू लगायत विभिन्न सङ्घ संस्थादेखि आफ्नो उपस्थिति जनाउनु आउनुभएका सहभागी अथवा प्रतिनिधिजीवहरू लगायत मिडियाकर्मी, जति भन्नुपर्ने कुरो थियो नगर प्रमुख ज्यूले बताइसक्नुभयो, त्यहाँदेखि पछाडि ती भन्दा फाल्तु कुराहरू ब्रिटिस आर्मीको तर्फबाट बोल्ने वक्ताज्यूले पुरा गरिसक्नुभयो। म यही भन्न चाहन्छु, यो गोर्खा चौतारी तिनैवटा सेना, ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस फोर्स र इन्डियन आर्मी का भूतपूर्व सैनिकहरूद्वारा सङ्कलित राशिद्वारा निर्माण गर्न गइरहेको। अनि हाम्रो जिसिएसपिएफका साहब गुजर, स्पेसली जिसिएसपिएफको चाहिँ हाम्रो काठमाडौँबाट हाम्रो अग्रजहरू तिन चारजना पाल्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्दै सम्पूर्ण दिदीबहिनीहरू अनि मिडियाकर्मी साथीहरू, यो धराने लाउरेको सहर भन्ने ठाउँमा दोस्रो ऐतिहासिक गोर्खा चौतारीको अभियान त हाम्रो क्याप्टन रिटायर पूर्ण साहबजीको लाई धेरै धेरै धन्यवाद। हजुरको यो अभियानले गर्दाखेरि आज हामी तिनवटा पल्टन एउटा युनाइटेड हुने एउटा मौका मिलेको छ, र मेरो भन्नु धेरै छैन, अघि मेयर साहबले कभर गर्नुभयो, अग्रजहरूले कभर गर्नुभयो, हामी जिसिएसपिएफ चाहिँ इन्डियन आर्मी र ब्रिटिस आर्मीको तुलनामा हामी अलिक कम्ती सङ्ख्यामा छौँ, किनभने पहिलादेखि अहिले नै हो, अहिले पनि देखेको छौँ, त्यही भएर हामी अलिकति कम्ती नै छौँ भन्नु पऱ्यो, विशेष गरी अझै धरानमा त झन् कम्ती छौँ, त्यसले गर्दाखेरि अब काठमाडौँमा धेरै छ, तर यो अभियन्तामा हाम्रो साहबहरू काठमाडौँमै लागिरहनु भएको छ, त्यसले गर्दाखेरि अब हाम्रो पनि फुल्ली सपोर्ट छ, हाम्रो पल्टनमा सक्दो यो प्रोग्रामलाई चाहिँ यो अभियानलाई सक्सेस होस् भन्ने अभियान चाहिँ हामी अवश्य पुर्याउनेछौँ भन्दै अब धेरै कुरा नगरिकन हामी सबै लागेर गरियो भने यो अवश्य पनि सक्सेस हुन्छ। र आजको यो सिनेस कार्यक्रममा हजुरको अमूल्य समय लिएर हाम्रो पूर्ण साहबको अभियानलाई भव्य बनाइदिनुको भएकोमा सबैलाई वान सेकेन्ड सिङ्गापुर जिसिएसपिएफको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ पुर्याउँछु। धन्यवाद। हाल्नुभएका सम्पूर्ण अतिथिजीहरू, हाम्रा अग्रज अनि हाम्रा विश्वभरि नै गोर्खा नामले अत्यन्तै धेरै ठुलो भन्नुपर्छ, बहादुरी ब्रेभ भन्नुपर्छ, होइन साहसीको एक मात्रै एउटा चाहिँ प्रतीकको रूपमा चिनाउन सफल हाम्रा भूपू मामाहरू र उपस्थित हाम्रा माइजोहरू, दिदीभाइ दाजुभाइहरू सम्पूर्णमा म समीर तामाङ स्वतन्त्र नागरिक समाजको तर्फबाट हार्दिक हार्दिक नमस्कार अनि जय गोर्खा पनि भन्न चाहन्छु। र मिडियाकर्मी साथीहरू अनि साथै हाम्रा देश विदेशमा रहनुहुने तमाम मिडियाको मार्फत हेरिरहनुहुने हाम्रा शुभचिन्तकहरू,
समर्थक जीहरूलाई म फेरि पनि न्यानो अभिवादन गर्न चाहन्छु र म विशेष गरेर एउटा भूपु गोर्खाकै छोरा भएकोले गर्दाखेरि म के भन्न चाहन्छु नि मलाई बडो गर्व पनि लागेको छ अनि यो कुराहरू म घरिघरि परिकल्पना गर्थेँ अनि हाम्रो बाबुबाजेहरूले यति धेरै ठुलो साहस यति धेरै है सङ्घर्ष गर्नुभयो विश्वभरि आज गोर्खाको एउटा चाहिँ नि चिनारीलाई विश्व सामु चिनाउनु पनि भयो र हाम्रो देशमा चाहिँ आखिर यो चिजलाई किन नकारिन्छ भन्ने म पहिलादेखि नै बहस गर्दै आएको मान्छे पनि हो र एउटा कुरो चाहिँ मैले भन्नै पर्छ आज हाम्रो यो देश स्वतन्त्र छ र यो देशलाई कसैले तपाईँको चाहिँ कब्जा गर्न सकेन भनिरहँदाखेरि म तपाईँहरूलाई एउटा प्रमाणको रूपमा भन्न चाहन्छु र यो आम नागरिकले पनि बुझ्न आवश्यक छ यो देशलाई कब्जा नगर्नुको पछाडि नै गोर्खा सेना थियो किनभने संसारभरि आफ्नो गोर्खाको वीरताले गर्दाखेरि आज यो देशलाई आज हामीले देख्छौँ यहाँ देशमा त लडाइँ भएन यो देशले त हाम्रो लडाइँ यहाँभित्र भएन भन्दा तर आज उहाँहरूको यस्तो छ कि हाम्रो बाबुबाजेहरूले कुनै पनि यस्तो देश कुनै पनि ठाउँ यस्तो लडाइँ नगरेको ठाउँ छैन होला कुनै पनि यस्तो देश छैन होला जहाँ हाम्रो गोर्खालीहरूले खुन नभएको त्यस कारणले गर्दाखेरि आउने दिनमा हाम्रो पिँढीहरूले चाहिँ यो सम्झने कसरी हो त भन्ने एउटा सन्दर्भलाई लिँदै गर्दाखेरि चाहिँ यो एउटा अत्यन्तै आउने दिनको आउने पिँढीको लागि चाहिँ एउटा गोर्खा चौतारी एउटा कसै ढुङ्गा साबित हुनेछ र हाम्रो आउने पिँढीले हामी सम्झिनेछौँ अनि हाम्रो आउने झन् झन् हाम्रो नाति पनाति सबैजनाले देख्नेछ एउटा अत्यन्तै राम्रो कामको सुरुवात भएको छ र मलाई अत्यन्तै खुसी पनि लागेको छ र यो कार्यकाल यो के अरे तपाईँको चाहिँ प्रोजेक्टको सफलताको म शुभकामना पनि दिन चाहन्छु विशेष गरेर हाम्रा पूर्ण साहबले चाहिँ यसलाई नेतृत्व लिइरहनु भएको छ भने सबैजनाले साथ समर्थन पनि दिनुभएको छ यसको लागि पनि म विशेष सम्पूर्ण चाहिँ सहयोगी दाताहरूलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु र अर्को कुरो अब हाम्रो नेपालमा भएका ठुला ठुला क्रान्तिहरू सबै गोर्खाहरूले नै गरेका छन् यो म तपाईँहरूलाई एउटा सानो लेटेस्ट अहिले भएको एउटा क्रान्तिको बारेमा मात्रै 10 वर्ष जनयुद्ध तपाईँ हामीले चाहिँ सुनेका छौँ माओवादीहरूले गरेको भन्छ तर वास्तवमा भन्यो भने त्यो गोर्खाहरूले गरेको थियो कसरी भनेदेखि त्यो गोर्खाले कसरी पनि गरेको थियो त्यो रुकुम रोल्पामा भूपु इन्डियन आर्मी ब्रिटिस आर्मी तपाईँको चाहिँ होइन सिङ्गापुर पुलिसका फोर्सहरू जो रिटायरमेन्ट हुनुहुन्थ्यो उहाँहरूले ती तपाईँको चाहिँ जनयुद्ध गर्दाखेरि तपाईँको ती जनसेनाहरूलाई सबैलाई रिक्रुटिङ गर्ने तालिम गर्नेहरू सबै कामहरू त्यो गरेको थियो मैले प्रमाणको रूपमा यो धेरै ठाउँमा मैले पढि पनि सकेको छु र त्यो कुरा कसैले लुकाएर लुक्ने पनि अवस्था छैन त्यस कारणले गर्दाखेरि यस्ता महान कार्यहरू गरिरहँदाखेरि आज आफ्नो अस्तित्वलाई पनि एउटा हामीले छोड्नुपर्छ भन्ने यो महान कार्य गर्दै आउनुभएका लागि म विशेष तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु हामी एउटा भूपुको छोरा हौँ भनेर भनिरहँदाखेरि हाम्रो बाबुबाजेले के गरे कहाँ कहाँ गरे त कस्ता कामहरू गर्नुभयो भनेर आज चाहिँ यो देशमा धेरै कुराहरू गर्नुपर्छ र अझ पनि धेरै काम गर्ने आशा गर्दै मैले धेरै समय नलिकन तपाईँहरूबाट यति भन्दै बिदा हुन चाहन्छु हस्त धन्यवाद नमस्कार हवस्